Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइज मैले चाहिँ आजहरुको लागि एकदम नयाँ टाइपको डिफरेन्ट टाइपको एडिटिङ लिएर आएको छु र एडिटिङ चाहिँ के यस्तो प्रकारको हुनेछ र यो एडिटिङलाई चाहिँ मैले न्यू सोशल वर्ल्ड भन्ने नाम दिएको छु र यो एडिटिङमा मैले जति पनि ब्याकग्राउन्ड पीएनजी हरु युज गर्छु त्यो सब मैले लिंक इन द डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्नु र मैले फेसबुकको लिंक पनि तल राखिदिन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि भिडियो मन पर्छ भने साथीहरुमा यो भिडियोलाई शेयर गरिदिनु होला र धेरै कुरा नगरिकन भिडियोतर्फै जाम है। सो गाइज यो फोटो एडिटिङ गर्नको लागि चाहिँ हजुरहरुलाई यो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ र यो ब्याकग्राउन्डको लिंक चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरिसकेपछि सिम्पली हामी हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएर जुन हाम्रो यो मोडललाई लिन्छ, मतलब जुन फोटोलाई लिन्छौँ जुन हाम्रो ब्याकग्राउन्ड इरेज गरिएको छ। र यदि हजुरहरुलाई ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भने मैले यसमा फुल भिडियो नै बनाएको छु कि ब्याकग्राउन्ड कसरी इरेज गर्ने भनेर, जुन मेरो फर्स्ट भिडियो रहेको छ त्यो गएर हेर्न सक्नुहुनेछ। ब्याकग्राउन्ड इरेज गरिसकेपछि अब हामी यसलाई यो फोटोलाई यसरी यहाँ लिन्छौँ, यसरी राख्छौँ, हल्का ठुलो बनाएर यसरी राखेर हामी यहाँबाट राइट क्लिक गर्छौँ र राइट क्लिक गरेर डन गर्छौँ। डन गरिसकेपछि सिम्पली अब हामी हाम्रो फेरि एड फोटोमै जान्छौँ र एड फोटोमा गएपछि हामी एउटा नियन लाइटको मतलब सर्कल वालाको पीएनजी लिन्छौँ जो यो रहेको छ। हाम्रो पीएनजी एड भइसकेको छ र एड भइसकेपछि अब हामी यसलाई ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र स्क्रिन गरिसकेपछि जुन पछाडिको ब्ल्याक छ त्यो हट्छ र अब सिम्पली हामी यसलाई यसरी यहाँनिर यसरी एड गरिदिन्छौँ हल्का ठुलो बनाएर। र हामी इरेजरमा जान्छौँ, इरेजरमा गएर इरेज गरेर यसको साइज सानो गरेर हामी जुम गरेर जुन हाम्रो यस्तो बडीमा लागेको छ त्यसलाई हामी यसरी इरेज गर्छौँ। सो मैले यहाँ इरेज गरिसकेँ। इरेज गरिसकेपछि अब हामी यहाँबाट डन गर्छौँ, राइट क्लिक गर्छौँ र फेरि हामी हाम्रो यहाँ एड फोटोमै जान्छौँ र एड फोटोमा गएर हामी एउटा यो सोशल उसको लिन्छौँ र ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र हामी यसरी यहाँ लगाउँछौँ। यसरी लगाएर अब हामी यहाँबाट डन गर्छौँ र डन गरिसकेपछि अब सिम्पली हाम्रो जति पनि ब्याकग्राउन्ड पीएनजीहरु युज गरिसकेको छौँ अब हामी सिम्पली यसलाई हामी यहाँ ड्र टुलमा गएर 3 डटमा गएर सेभ गरिदिन्छौँ। सेभ गरेपछि अब हाम्रो जति पनि काम हुन्छ लाइटरुममा हुन्छ, अब हामी लाइटरुममा जान्छौँ। हाम्रो यहाँ लाइटरुम ओपन भइसकेको छ। अब लाइटरुम ओपन भइसकेपछि अब हामी सिम्पली हाम्रो यहाँ जुन पिक्सआर्टमा एडिट गरेको फोटो थियो हामी त्यसलाई एड गर्छौँ। हाम्रो फोटो एड भइसकेको छ र एड भइसकेपछि अब हाम्रो फोटो यहाँ लिन्छौँ र फर्स्ट हामी यो लाइटमा जान्छौँ। लाइटमा गएर यसको कन्ट्रास्ट हल्का बढाउँछौँ, हाइलाइट हल्का घटाउँछौँ, स्याडो बढाउँछौँ, व्हाइटलाई 6-8 जति गर्छौँ र ब्ल्याकलाई माइनस गर्छौँ र हामी तलपट्टि जान्छौँ। तलपट्टि गएर हामी एड सर्ट भन्ने छ यसलाई हामी कस्टम गर्छौँ। कस्टम गरेर यहाँ माथि मिक्स भन्ने हुन्छ, मिक्समा गएर सेकेन्ड यो ओरेन्ज चुज गर्छौँ र यसको स्याचुरेसन माइनस गऱ्यो भने हाम्रो ब्याकग्राउन्डसँग म्याच हुँदै जान्छ र माइनस गरिसकेपछि यसको लुमिनेन्सलाई बढाउँछौँ हाम्रो फेसलाई लाइट दिनको लागि र हामी ब्लूमा जान्छौँ, यसको ह्यूलाई माइनस गर्छौँ र यसको स्याचुरेसनलाई बढाउँछौँ र यसको यतापट्टि आएपछि स्काई ब्लूमा आएपछि यसको पनि हामी ह्यूलाई माइनस गर्छौँ र स्याचुरेसनलाई बढाउँछौँ र हामी यहाँबाट डन गरिदिन्छौँ। डन गरिसकेपछि हामी फेरि तलपट्टि जान्छौँ
र यसको क्ल्यारिटीलाई हल्का बढाउँछ 30 जति गर्छौँ र यसको भिग्नेटलाई माइनस गर्छौँ। माइनस गरिसकेपछि हामी फेरि तलपट्टि जान्छौँ र तलपट्टि गएपछि हामी शार्पिङ भन्ने छ यहाँ, यसलाई बढाउँछ र यो किन बढाएको भन्दाखेरि हाम्रो पिक्चर अलिक सार्प होस् भनेर हामी बढाउँछौँ र हामी शार्पिङ बढाएपछि हाम्रो पिक्चरमा नोइज आउँछ र त्यो नोइजलाई हटाउनको लागि हामी नोइज रिड्युसिङ भन्ने हुन्छ यसलाई बढाइदिन्छौँ थोरै। र अब हामी फेरि यहाँ सेलेक्टेड टुल यो माथि जान्छौँ र सेलेक्टेड टुल चाहिँ लाइटरुमको मोडेड भर्जन या प्रिमियम भर्जनमा मात्र आउँछ र प्रिमियम भर्जन मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र अब यहाँ सेलेक्टेड टुलमा आइसकेपछि हामी यहाँ प्लसको साइन देख्छौँ र प्लसको साइनमा हामी ग्रेनेड चुज गर्छौँ र ग्रेनेड चुज गरेपछि यहाँबाट तलबाट हल्का दिएर यहाँ लाइटमा गएर यसको एक्सपोजर हल्का कम गरिदिन्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ र हाम्रो पिक्चर यहाँ रेडी भइसकेको छ। अब हामी यसलाई बिफोर आफ्टर गरेर हेर्छौँ। पिक्चरमा हाम्रो फोटो केही यस्तो खालको थियो जुन हेर्नलाई अलिकति रियल जस्तो देखिएको थिएन र लाइटरुममा हामीले यसलाई कलर ग्रेडिङ गरिसकेपछि हाम्रो पिक्चर चाहिँ केही यस्तो प्रकारको भएको छ है, जुन एकदम खतरा बनिसकेको छ र हामी यसको क्वालिटी पनि त्यति साह्रो घटेको देख्दैनौँ, मोबाइलबाटै खिचेको फोटो हो है। र अब हामी यसलाई सेयरमा गएर सेभ टु डिभाइस भन्छ, सेभ टु डिभाइसमा गएर सेभ गर्छ र यति नै हो यो भिडियो। आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु है, अनि सब्सक्राइब गर्नु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने म यस्तै खालको नयाँ नयाँ एडिटिङहरू हजुरहरूको लागि लिएर आइरहन्छु र हजुरहरूले कमेन्ट पनि गरिदिनु होला कि नयाँ कस्तो कन्सेप्टमा चाहिँ एडिटिङ चाहिएको छ। र धेरैले मेसेज गर्नुभएको थियो कि बोइजको मात्र एडिटिङ गर्छु भाइ तिमीले भनेर, र मैले अब नेक्स्ट भिडियो चाहिँ गर्ल्स कन्सेप्टमा लिएर आउन लागिरहेको छु है। र यदि गर्ल्सहरूले हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नु होला च्यानललाई र सेयर गर्नु आफ्नो गर्ल्स साथीहरूलाई है। अब नेक्स्ट भिडियो मेरो गर्ल्सको कन्सेप्टमा आउनेछ र तबसम्म अब नेक्स्ट भिडियोमा भेटौँला र तबसम्म एडिटिङ गर्नु, मोज गर्नु, बाई।